Mommy at there, no? Hey, भित्र आउनु दिदी हो लु काम छोड्यौ नि त के डुम ओम्ला चम मरे बासी ए लु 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 सल्का हालौँ न सर्का हाल सर्का लु पहिला त्यो बाल अनि लु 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 ताली बजा अझै बोल्छ बासी मेम्बु भनिरहेछ लु फुका लो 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 अब काटौ ऊ चाहिँ तर्स्यौ अब टिका भए पनि थोरै नानी नानीमा भेकाङ मेन त होला नि काटेर खुवाउनु न हाम्रो दिदी आउनै भएन हौ एक मिनट धारिरहेको त है
नमस्ते। ए उपहार खेल बस बस न ल म त भिडियो मात्रै बनाएको है। अब केक नै बुझ्छु भन ल फटाफटी के निने बेनी त कोसेर खोलेलाई मेटामा ठिकै तिमी पनि बस न ए औ नानीको देउ बासी लु नसमाइक नसमाइक हातमै हातमै बहिनीलाई बहिनी अहिले बिस्तारै दिँदै हुन्छ लु अब आनु चे चेमीलाई पुरा तन पर्से पन्चेबी है चे चेमीलाई पन्चेबी अब यसलाई ओ मिना अर्को मेन अब दुई भाइलाई दुई भाइलाई चो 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 बिङ गुइङ आँचो भयो बिस्तारै गर्दा हुन्छ मामालाई मुखमा अब कान्छो ए कान्छो लु कान्छो बस्नु बस्नु ल है म भिडियो गरिरहेको छु है हिरो आउनुपर्छ बिस्तारै है अब बोजुङ होला गाँचे है कोही नखुलाको जिउ हो मेङ्का रे हो अब अङ्कल आन्टीदेखि गन्सिनी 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 खाबिलो नि अङ्कल जेठो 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 हजुर जेठो जेठो हो नि त हजुर जुङका जिउ गुम्बासी हो खा थाम थोरै मुखमा मुखमा दिनु ए हो मम्मी लु लिनु मात्रै मम्मी लु ए लु खै मम्मीलाई नमस्कार नै गरे नि क्या न यसले मामालाई ए अहिले बिस्तारै गर्दा हुन्छ बाबुजी हतार नगर्नु ओ काकालाई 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 म त भिडियोग्राफर पो ए लु घेनी यसलाई लु
काकालाई लु काकालाई खै हामी को को छुट्छौँ कि दिदी यथारे लु ओके लु अब बस बस अब फुल फुल दिने जतिले फुल दिने नदिने जतिले फुल दिने मेघ हो मिना के किचेमा ओ उसको नि बर्थडे जस्तो भयो लु हाई गर मम्मी जानुहुने बस्नु न नानीलाई दिनु न हो र ए आउन यिनी मैले एउटा भिडियो ठ्याक्कै ठ्याक्कै साइडमा भन्नु त ए साइडमा ठ्याक्कै भिडियोग्राफर म भइरहेको छु आउनु त लु बस्नु न खाना खाएर आउनुहुन्छ फेरि आउनु चाहिँ पर्छ है म त फेरि ढोका ठोक ठोक्नुमा आउँछु खाना पिउनु छ खाना पिउनु लु लु अङ्कल आउनु चाहिँ पर्छ है छ नि हाम्रो कुरोकानी आएको नि दिल्ली अर्को यो पो हौ यो लु यो जेठो काको पनि के साह्रो लाटो हौ अब निगुरो चिम्सिनेलाई नि ए साँच्चै ओराम ओरामले हेरे पनि झिट्ने त लुगा निङ अरे कहाँ आउनु न भर्खर सुरु हुँदै जान आउनु न गइसक्यो मम्मी आइसक्यो ए बस न ए त्यो उठ्यो टिस्यु टिस्युले टिस्युले ए अँ
लुइया दाइ होला नि, थ्याङ्क यू मामा खोइ एकै दाइ लुइया र खाँदै चाहिँ उत्यो टिस्यु ल मेरो हरे खाने यहाँ धेरै छैन लु बस अब को कोलाई सक्यो सबैलाई बस ल ए आमा पालो होला लु ए लु बोलाइ ट्याक बिनी त एक इन्ट्री यहाँ कडा नि फेरि दिदी टिस्युले बुझिस् न अलि यो कलर उनी रहेछ कलर यो मलाई मन परेन नेक्स्ट टाइमदेखि यो चाहिँ हाम्रो भाइहरूलाई पनि सबै भिडियो गर्नु पैसा दिन्छ नि यो बन्द गरिदियो लु आज भने अन्त भएको घोषणा गर्दछु ल माया भन्छे ल अनि साधुलाई चाहिँ छेपे पो निमा हुन्छ नि ल फास फास गरे खोइ कान्छ कान्छ डुबी डुबी के गुवा निन रे
तिम्रो ऊ नि भोइस पनि दिउँले हाइट दिउँले चोल्छ यसै डुङ दाजुको त्यो राज्य नि हेर त्यो टेप बिस्तारै उकाउने गर न नि भन्छ सिजर ल्याऊ सिजरले त्यो टेप काट खोल्नु आउँछ सिजर लिएर यो जिनिस छोल्टी दुई उठ्ने उठ के होला हौ आउँछ चलाउन
The fast fast got. Last auto. Cool no cha. To cut no barza usko to tip. Tuh tanda penunjuk lo. Yuk kita jual tanpa dana. Lagar nih. Kadung terang no bos. Deus por trail. Se deu aí, não? Sempre vou dormir com ele. Lúnica. Es más de discurso. Battery go. Uy, ya. Tiene que poner una música. Look. Mille ne? Chulo bajao. Look, they do rock and roll.